हेलो साथीहरू है, आज भने चाहिँ तपाईहरुलाई म के देखाउन जाँदैछु भने तलबाट मेरो माइताको आमाले चाहिँ नि मेरो छोरीको लागि चाहिँ मिठाईहरु पठाइदिनु भएको रहेछ है। के पठाइदिनु भएको छ तपाईहरुलाई म देखाउँदैछु है। मुंगी दाल यो चाहिँ 2 प्याकेट पठाइदिनु भएको थियो है। फर्स्ट मुंगी दाल गरेको मुंगी दाल यो चाहिँ 2 प्याकेट पठाइदिनु भएको थियो नि त हो। 1 प्याकेट चाहिँ मैले खाइदिएँ किनभने चाहिँ मलाई मुंगी दाल साह्रै मनपर्छ नि त हो। नानीको लागि पठाइदिएको तर अब म पनि त उसको त नानी नै हो नि त है, आमाको त नानी नै हो। त्यही भएर मैले चाहिँ 1 प्याकेट खाइदिएँ किनभने नानीलाई म फेरि किनेर लगिदिन्छु है। स्याटरडे जाने नि त म, त्यही भएर स्याटरडे लगिदिन्छु नानीको लागि चाहिँ है। अनि आलु बिस्किटहरु नि, पटेटो बिस्किट यो उसले चाहिँ यो चाहिँ साह्रो मन पराउँछ। उसले चाहिँ के 6-7 प्याकेट पठाइदिनु भएको छ है। त्यसपछि डेयरी मिल्क र क्रिस्पिल्लो यस्तो पनि 10-12 वटा पठाइदिनु भएको छ है। अनि त्यसपछि चाहिँ आम्ला क्यान्डी, यो आम्ला क्यान्डी पनि पठाइदिनु भएको छ। यो चाहिँ फर्स्ट नानीले पनि ट्राई गरेको छैन है, मैले पनि फर्स्ट ट्राई गरेको। यो आम्ला क्यान्डी त यस्तो टेस्टी हुँदैछ है, पुरा मन पर्यो मलाई भने चाहिँ। अब तपाईहरुले पनि यो आम्ला क्यान्डी खानु भएको छैन भने चाहिँ टेस्ट गर्नुहोस् होला है, मिठो हुन्छ यो आम्ला क्यान्डी। हेर्नु न पतञ्जलीको यो चाहिँ। अनि मिश्री चिनीहरु पनि यसरी पठाइदिनु भएको छ है। आमाले भने चाहिँ यो मिश्री चिनी चाहिँ मेरो लागि र यत्रो है मिठाईहरु पठाइदिनु भएको छ। अनि यो दाल छिल्कावाला मुसुरी दाल पनि पठाइदिनु भएको छ। यो चाहिँ अब मुसुरी दालकै टाइममा पाक्छ, तपाईहरुले खानु भएको छैन भने ट्राई गर्नुहोस् होला है, मिठो हुन्छ। कालो दाल जस्तै हुन्छ तर मुसुरी दाल हो यो चाहिँ, छिल्कावाला मुसुरी दाल हो नि त है। अनि मिठो हुन्छ कालो दाल जस्तो। मनपर्छ कि मन पर्दैन तपाईहरुलाई है, मलाई भने चाहिँ साह्रो मनपर्छ यो छिल्कावाला मुसुरी दाल। अब आमाले यत्रो पठाइदिनु भएकोमा थ्याङ्क यू सो मच आमा। तपाईहरुलाई पनि है नातिनीको लागि यत्रो पठाइदिनु भएकोमा तपाईहरुलाई कस्तो लाग्यो? यत्रो मेरो आमाले पठाइदिनु भयो है। मलाई पनि चाहिँ एकदम खुसी लाग्यो किनभने अब माइतबाट आमै त हो, यस्तो छोरीहरूलाई हेर्ने छोरी, अब छोरीको पनि छोरी नातिनी पनि है, यसलाई हेर्ने आमाहरूले आमा भनेको चाहिँ अब आमै हुन्छ नि त है। अब यत्रो मिठाईहरु पठाइदिनु भएकोमा थ्याङ्क यू सो मच मेरो प्यारो आमालाई।